सर्वप्रथम त sathi.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। आँपलाई फलको राजा भनिन्छ, तर आँपको पनि राजा भनेर चिनिने जापानको ताइयानो तमागु भन्ने आँप विश्वको सबैभन्दा महँगो आँप हो। यो जापानको मियाजाकी प्रान्तमा फलाइन्छ। यसलाई हामीले फलाउने आँपभन्दा बेग्लै तरिकाले ग्रिन हाउसमा फलाइन्छ। यसको फल गहिरो बैजनी रङको हुन्छ। दानाको साइज राम्रो बनाउनलाई यसको दाना बोटमा जति सक्दो थोरै राखिन्छ, बाँकी सबै दाना चिचिलामै टिपेर फालिन्छ। यसको साइज 700 ग्रामको एभरेजमा हुन्छ। यो आँप खानको लागि आम मानिसहरूले त नसोचे पनि हुन्छ, किनकि यो आँप प्रति केजी नेपाली रुपियाँ 4 लाखभन्दा धेरै पर्छ। यो आँप धनीहरूले आफ्नो प्रियजनहरूलाई उपहार दिनको लागि अथवा आफ्नो आफन्तहरूलाई उपहार दिनको लागि प्रयोग गरिन्छ। यो आँप अरू आँपभन्दा 10 गुणा बढी गुलियो हुन्छ। यो आँप जापानको ठुलो ठुलो सुपर मार्केटमा पनि पाउन सकिन्छ। 2017 एउटा आँपको मूल्य $3600 बेचेर यसले विश्व रेकर्ड पनि राखेको थियो। हेर्नुहोस् त, एउटा आँप त्यो पनि $3500, यानि कि नेपाली रुपियाँ 4,30,000 रुपियाँ। के हामी नेपालीले यो आँप किनेर खाने कल्पना गर्न सकिन्छ त? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो आँपको बिरुवा अहिले भारतमा जति पनि पाइने गरेको छ र नेपालमा पनि कुनै कुनै नर्सरीहरूले महँगोमा बिक्री वितरण गरिरहेका छन्। यो आँपको बिरुवा विश्वको महँगो आँपको बोट तपाईँहरूले ल्याएर रोपे पनि जापानमा फल्ने खालको आँप फलाउन भने सकिँदैन। यो आँप महँगोमा बेच्नको लागि धेरै ठुलो प्रविधिमा फलाउनु पर्ने भएकोले गर्दा यो आँपको बिरुवा पाइयो भनेर महँगोमा किनेर खासै फाइदा भने छैन। भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।